स्पोन्सर्ड बाई पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ फोन नम्बर 4491057 City Express Money Transfer supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. Namaskar. दर्शकबिन विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ विकास जनताको अधिकार विकासमा जनताकै सरोकार कार्यक्रम डेभलपमेन्ट फोरम विकास सम्बन्धी सबै गतिविधि समेटिने कार्यक्रम डेभलपमेन्ट फोरममा हामी गर्छौँ खबरदारी विकास सम्बन्धी दैनिक सङ्गालो कार्यक्रम डेभलपमेन्ट फोरम विकासका लागि बहस गर्ने नीति निर्मातालाई व्यावहारिक र परिणाममुखी विकास पथमा झकझकाउने अभियान पनि हो साना र झिना मसिना भनेर जन जनलाई दुख्ने दुखाउने समस्याहरू उप हामी पुर्याउँछौ अर्जुन दृष्टि जन जनले गरेका पौरखी कर्मलाई हामी उजिल्याउँछौ र दिन्छौ बढावा जस्तो नाम त्यस्तै काम कार्यक्रम डेभलपमेन्ट फोरम दर्शकबिन नेपालमा तेस्रो तथा समलिङ्गी भएकै कारण धेरैले दुर्व्यवहारको शिकार बन्नु परेको छ समाजमा विभेद भोग्नु परेको छ बुद्धिजीवीदेखि उच्च अधिकारीहरू समेतबाट तेस्रो तथा समलिङ्गीले विभेद र तिरस्कार भोगिरहेका छन् तेस्रो तथा समलिङ्गी भएकै कारण कस्तो समस्या भोग्नु परेको छ यस सम्बन्धी तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा पनि नेपालमा समलिङ्ग र तृष्लिङ्गीको शब्दहरू नसुन्ने मान्छेहरू वास्तवमा यो समुदायहरू प्राकृतिक हुन् भन्ने कुरालाई महसुस गर्न नसक्ने मान्छेहरू अझै पनि छन् र हामी जस्तो समुदायलाई चाहिँ अझै पनि छक्का हिजडा कुनै हामी सम्बोधन गर्ने र विभिन्न खालको एउटा लाजनीतिक शब्दहरू प्रयोग गर्ने अझै चलनहरू छ समलिङ्गी तथा तेस्रो लिङ्गी भएकै कारण दुर्व्यवहारको शिकार हुनुपर्ने यो त प्रतिनिधि आवाज मात्रै हो अझै पनि समलिङ्गी तथा तेस्रो लिङ्गी हुनु पुरुष र महिला जस्तै स्वाभाविक प्राकृतिक नियम हो भन्ने सामान्य चेतनाबाट पनि अन्जान बनिदिँदा बारम्बार तेस्रो तथा समलिङ्गीहरू सामाजिक रूपबाट विभेदको शिकार बन्दै आएका छन् समग्र रूपमा चाहिँ मानिसमा चाहिँ मानव अधिकार भनेको के हो र हिंसा किन गर्नु हुँदैन र विभेद कहाँबाट सुरु हुन्छ आफ्नो सोच परिवर्तन गर्न जरुरी छ कि छैन भन्ने खालको कुराको मानसिक विकास गर्नुपर्ने जरुरी हुन्छ किनभने कुनै पनि व्यक्तिलाई आफूभन्दा फरक भएको कारणले गर्दाखेरि अटोमेटिक उसको भित्री हृदयबाट नै त्यो विभेद खालको सोचहरू आउँछ भनेदेखि त्यो सोचको अन्त्य गर्नको लागि चाहिँ उसको सोचाइमा नै परिवर्तन ल्याउनुपर्ने जरुरी हुन्छ शरीरमा देखिएको स्वभाव परिवर्तनलाई पूर्व जन्मको पापको संज्ञाबाट सुरु हुने प्रहारहरू तेस्रो लिङ्गी तथा समलिङ्गीहरूमाथि अनेक खालका जुन सहनै नसक्ने गरी पटक पटक बजारिने गरिन्छ छक्का हिंजडा नपुसक लगायतका शब्दहरू प्रयोग गरी होच्याउने अपमान गर्ने लगायतका क्रियाकलापहरू सहनु परेको छ सामाजिक रूपबाट हुने यस्तै हरकतहरूका कारण कति समलिङ्गी तथा तेस्रो लिङ्गीहरू समाजबाटै बहिष्कृत हुनु परेको छ तपाईँको यो विशुद्ध प्रकृतिको कुराहरू भयो तपाईँले हेरेर सुनेर देखेर बुझ्ने भन्दा यो फिल गरेर आफूले महसुस गरेर बुझ्ने कुराहरू हो हामीले यो विषयवस्तुमा अझै बुझाउन बाँकी पनि छ कति हदसम्म बुझाएको पनि हो तर जतिलाई बुझाए त्यो बुझाउने मध्ये पनि तपाईँको चारवटा क्याटेगोरीको मान्छेहरू चाहिँ हामीले पाउँछौँ कि एउटा बुझ्ने मान्छे हुन्छ एउटा नबुझ्ने हुन्छ एउटा बुझ्ने नचाहने हुन्छ एउटा बुझेर बुझपुचाउने मान्छेहरू हुन्छ यो विषयवस्तुलाई लिएर हामीले सर्व कार्यक्रम गराउँदाखेरि बुझ्ने मान्छेले बुझाउँदा बुझ्ने नै भयो नबुझ्नेहरू कन्फ्युज हुन्छ किनभने जैविक रूपमा उहाँहरू पनि पुरुष र अरू समलिङ्गी पनि पुरुष र जसरी उहाँको जैविक लिङ्ग शारीरिक बन्नु जस्तो छ समलिङ्गी पुरुष पनि त्यस्तै हुँदाखेरि किन उहाँहरूलाई चाहिँ केटीसँग आकर्षण हुँदैन भनेर आफ्नो एउटा सोचबाट मात्रै एनालाइसिस गर्ने सोच्ने र त्यही हिसाबले चाहिँ मूल्याङ्कन गर्ने गरिदिन्छ र उसले आफ्नै रूपमा चाहिँ दाँच्न खोज्छ अनि आफैमा कन्फ्युजन हुन्छ त्यो बुझ्न सक्दैन कोही मान्छे चाहिँ यस्तो हुन्छ तपाईँको यो बुझ्नै नचाहने हुन्छ यो चाहिँ एकदम अनैतिक हो यो अप्राकृतिक हो
यसले सृष्टिको विनाश गर्छ, यसले वंशको अन्त्य गर्छ, यो हो भन्ने खालको जुन सोच भएको मान्छेहरू छ त्यसले बुझ्नै चाहँदैन। कोही मान्छेले बुझेर पनि बुझ पचाउँछन्, यो कुरा सबै राम्रोसँग थाहा छ तर मन पराउँदैन यो विषयवस्तुलाई। समाज त दोस्रो पाटो भयो, समलिङ्गी तथा तेस्रो लिङ्गी भएकै कारण स्वयं आफ्नै परिवारबाट समेत पीडित बन्नु परेको कति उदाहरणहरू हामी माझ रहेका छन्। कति परिवारले यो पूर्व जन्मको पाप हो भन्दै आफ्नै सन्ततिको ज्यान लिनेसम्मका कारुणिक यथार्थहरू हामी माझमा रहेका छन्। कतिपयले समाजबाट हुने लगातारको तिरस्कारलाई सहन नसकेर आत्महत्या समेत गर्ने गरेका छन्। यसरी तिरस्कार र घृणा गर्नेहरूमा सामान्य मानिसदेखि बुद्धिजीवी, सरकारको उच्च ओहदामा रहने कर्मचारीहरू समेत रहेका छन्। कतिपय स्थानमा चाहिँ हाम्रो साथीहरूलाई चाहिँ के छ त, डक्टरले सर्टिफाई गरेको सर्टिफिकेट छ कि तिमी तेस्रो लिङ्गी हो भनेर के छ प्रमाण पेश गर कि अब खोलेर आफ्नो योनाङ्गहरू देखौ भन्ने खालको प्रस्तावहरू राख्छ। सिडिओ अफिसर जसले चाहिँ अब कानुनी रूपमा सम्पूर्ण जिल्लाको जिम्मेवारी लिएको छ कार्यवाही गर्ने, त्यो व्यक्तिबाट नै विभेद हुन्छ भनेदेखि हामीले अन्त कहाँ जाने। पारिवारिक अनि सामाजिक रूपबाट तिरस्कार हुने भएकाले अझै पनि धेरै समलिङ्गी तथा तेस्रो लिङ्गीहरू खुल्न सकिरहेका छैनन्। आफ्नो प्राकृतिक स्वभावलाई जबरजस्त भित्रै लुकाउन उनीहरू बाध्य बनिरहेका छन्। आफ्नो आनी बानीलाई लुकाउनु पर्ने बाध्यताका कारण समलिङ्गी तथा तेस्रो लिङ्गीहरू मानसिक रोगको शिकार हुने लगायतका जोखिमहरू पनि उत्तिकै रहेको छ। अझै पनि परिवार अनि समाजबाट समलिङ्गी तथा तेस्रो लिङ्गीहरू प्रतिको सोच र व्यवहारमा परिवर्तन नआउनुलाई पिन्कीले यसरी बुझ्नु भएको छ। तपाईँको यो विशुद्ध प्रकृतिको कुराहरू भयो, तपाईँले हेरेर सुनेर देखेर बुझ्ने भन्दा यो फिल गरेर आफूले महसुस गरेर बुझ्ने कुराहरू हो। हामीले यो विषयवस्तुमा अझै बुझाउन बाँकी पनि छ, कति हदसम्म बुझाएको पनि हो, तर जतिलाई बुझाए त्यो बुझाउने मध्ये पनि तपाईँको चारवटा क्याटेगोरीको मान्छेहरू चाहिँ हामीले पाउँछौँ कि एउटा बुझ्ने मान्छे हुन्छ, एउटा नबुझ्ने हुन्छ, एउटा बुझ्ने नचाहने हुन्छ, एउटा बुझेर बुझ पचाउने मान्छेहरू हुन्छ। यो विषयवस्तुलाई लिएर हामीले सफल कार्यक्रम गराउँदाखेरि बुझ्ने मान्छेले बुझाउँदा बुझ्ने नै भयो, नबुझ्नेहरू कन्फ्युज हुन्छ किनभने जैविक रूपमा उहाँहरू पनि पुरुष र अरू समलिङ्गी पनि पुरुष, जसरी उहाँको जैविक लिङ्ग शारीरिक बन्नु जस्तो छ समलिङ्गी पुरुष पनि त्यस्तै हुँदाखेरि किन उहाँहरूलाई चाहिँ केटीसँग आकर्षण हुँदैन भनेर आफ्नो एउटा सोचबाट मात्रै एनालाइसिस गर्ने, सोच्ने र त्यही हिसाबले चाहिँ मूल्याङ्कन गर्ने गरिदिन्छ र उसले आफ्नै रूपमा चाहिँ दाँच्न खोज्छ अनि आफैमा कन्फ्युजन हुन्छ, त्यो बुझ्न सक्दैन। कोही मान्छे चाहिँ यस्तो हुन्छ तपाईँको यो बुझ्नै नचाहने हुन्छ, यो चाहिँ एकदम अनैतिक हो, यो अप्राकृतिक हो, यसले सृष्टिको विनाश गर्छ, यसले वंशको अन्त्य गर्छ, यो चाहिँ पाप हो भन्ने खालको जुन सोच भएको मान्छेहरू छ त्यसले बुझ्नै चाहँदैन। कोही मान्छेले बुझेर पनि बुझ पचाउँछन्, यो कुरा सबै राम्रोसँग थाहा छ तर मन पराउँदैन यो विषयवस्तु। भनिन्छ मान्छे जन्मदै स्वतन्त्र हुन्छ, प्रतिष्ठा र अधिकारमा समान छ। मानव अधिकार विश्वव्यापी, अन्तर्निर्भर, अविभाज्य र अन्तर सम्बन्धित हुन्छ। यौन अभिमुखीकरण तथा लैङ्गिक पहिचान हरेक व्यक्तिको मानवता र प्रतिष्ठाको महत्त्वपूर्ण पाटो हो र यसलाई भेदभावको दृष्टि बनाइनु हुँदैन। समलिङ्गी तथा तेस्रो लिङ्गी भएकै कारण सबै सकियो, यिनीहरू मान्छे नै होइनन् भन्नेसम्मको तल्लो सोच अनि जुन व्यवहार देखाउने गरिएको छ त्यसमा परिवर्तन ल्याउनु जरुरी छ। जबसम्म मान्छेको सोचमा परिवर्तन आउँदैन तबसम्म जति ऐन कानुन बनाए पनि समलिङ्गी तथा तेस्रो लिङ्गीहरूमाथि प्रहार भइ नै रहन्छ। दर्शकबिन, तेस्रो तथा समलिङ्गी भएकै कारण कसैले पनि अपहेलित हुनु हुँदैन, समाजले स्वीकार्नै पर्छ तेस्रो तथा समलिङ्गी सन्ततिलाई। कुनै पनि नागरिकले आफ्नो शरीरको कारण अत्यास लाग्दो गरी जीवनयापन गर्न बाध्य हुनु नपरोस्। हामी कुरा गर्दैछौ तेस्रो तथा समलिङ्गीको बारेमा। हामी थप नयाँ विषयमा छलफल गर्ने नै छौ, तर त्यसअघि यो छोटो व्यापारिक विश्राम। Thank you.
पारिवारिक वातावरणमा स्वादिष्ट परिकार। आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। जन जन का समस्या हाम्रा मुद्दा, घर घर का सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्ती का सवाल हाम्रा प्राथमिकता, अर्थतन्त्र पूर्वाधार र विकास का लागि एउटा फरक मञ्च, कार्यक्रम डेभलपमेन्ट फोरम। Sponsored by पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज नयाँ बानेश्वर बिजुली बजार काठमाडौँ। फोन नम्बर 4491057। सिटी एक्सप्रेस मनी ट्रान्सफर सपोर्टेड बाई एपेक्स डेभलपमेन्ट ब्याङ्क, रिलायबल डेभलपमेन्ट ब्याङ्क, पावर्ड बाई लुक ओइल लुब्रिकेन्ट्स। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल ठमेल काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिंग को टूर व्हीकल हायरिंग सुपथ मूल्य में, राफ्टिंग, पैराग्लाइडिंग र होटल बुकिंग पनि, ट्रैवलिंग क्षेत्र को व्यावसायिक पहचान, सुमिरे टूर एंड ट्रैवल। यूरोप का विभिन्न शहर यूएसए, कनाडा, ऑस्ट्रेलिया, जापान, दोहा, दुबई, बैंकॉक लगायत नेपाल का विभिन्न स्थान को सस्तो हवाई टिकटिंग र विभिन्न टूर पैकेज को लागि सधैं सम्झनुहोस् स्पीडी ट्रैवल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल भगवान बहाल ठमे। फोन नम्बर 01442271010 01441798 www.speedynepal.com मा क्लिक गर्नुहोला। दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम डेभलपमेन्ट फोरम। विकास एउटा निरन्तर अभियान हो। विकास अब योजना र कागजमा सीमित हुनु हुँदैन। जाति, वर्ग, क्षेत्र र लिङ्गको आधारमा विकासमा कुनै विभेद हुनु हुँदैन। तर नेपालमा किन विकासमा हुन्छ विभेद? क्षेत्रको नाममा हुने विकासको विभेदले जन जनले दुःख पाइरहेका छन्। त्यस्तै विभेदमा परेको छ चितवनको माडी। देशको शान मानिएको चितवन राष्ट्रिय निकुञ्जको कारण माडीवासीले पीडा भोगिरहेका छन्। माडी विकासको सम्भावना भएको ठाउँ हो, तर किन भएन माडीमा विकास? हेरौं यो रिपोर्ट। चितवनको दक्षिणी भागमा पर्ने सुन्दर रमणीय उपत्यका हो माडी। चलन चल्तीमा नआए पनि माडीलाई रिउ उपत्यका पनि भनिन्छ। माडीलाई पूर्व, उत्तर र पश्चिमतर्फ चितवन राष्ट्रिय निकुञ्ज र दक्षिणमा चुरे सोमेश्वर पहाडले घेरेको छ। सदरमुकाम भरतपुरबाट करिब 30 किलोमिटरको दूरीमा रहेको माडीमा 4 गाविस गर्दी, बगौडा, कल्याणपुर र अयोध्यापुरी रहेकोमा हालै यी 4 गाविसलाई मिलाएर माडी नगरपालिका घोषणा गरिएको छ। माडी छिमेकी मुलुक भारतको बिहार प्रदेशसँग जोडिएको छ। धेरै क्षेत्रको सम्भावना बोकेको ठाउँ हो माडी। विशेष गरी कृषि र पर्यटन माडी क्षेत्रका पहिचान हुन्। तर पनि विकासका दृष्टिले धेरै पछाडि पारिएको छ माडीलाई। केन्द्रीकृत शासनको चपेटामा परेको छ माडी। सरकारको आँखा पुग्न सकेको छैन माडीमा। देशकै शानका रूपमा रहेको चितवन राष्ट्रिय निकुञ्ज माडीको विकासका लागि भने केही हदसम्म अभिशाप बनिरहेको छ। उद्योग, कल कारखाना, प्रशोधन केन्द्र, माडीमा उत्पादित सामग्री अन्यत्र लैजाने लगायतका कार्यमा निकुञ्ज बाधक बन्ने गरेको छ। माडीमा हुने विपदको क्षति र वन्यजन्तुले माडीवासीमा पुर्याएको धनजनको क्षतिलाई मात्र प्रचारबाजी गरिँदा सधैँभरि माडी विकटको बिल्ला पहिरन बाध्य बनिरहेको छ। आज हामी प्रचुर सम्भावना भएर पनि सरकारले नचिनेको माडीको विषयमा कुरा गर्दैछौँ। सरकारले नदेखेको माडीको कृषि। 238.55 वर्ग किलोमिटर क्षेत्रमा माडी फैलिएको छ। माडीको कुल क्षेत्रफलको 70% भन्दा बढी जमिन खेतीयोग्य रहेका छन्। केही अपवाद बाहेक सबै माडीवासी कृषिमै निर्भर रहेका छन्। उनीहरूको आय स्रोतको माध्यम नै कृषि पेसा हो। धान, मकै, गहुँ, तोरी, फापर, मुसुरो यहाँका प्रमुख उत्पादनहरू हुन्। फलफुल तथा तरकारी उत्पादनका दृष्टिले राम्रो पकड माडीमा छ।
माडीमा उत्पादित माछाले देशका प्रमुख शहरहरूको मागलाई अहिले पनि परिपूर्ति गरिरहेका छन्। रेशम खेती माडीको अर्को चिनारी हो। कुखुरा पालन, बाख्रा पालन, पाडा पालन तर्फ पछिल्लो समयमा धेरै माडीवासी आकर्षित भएका छन्। माडीमा रहेका दर्जनौ खोलाहरूले माडीका खेतीयोग्य जमिनलाई सिंचित गर्दै माडीको कृषि उत्पादनलाई थप बढुवा दिइरहेका छन्। तर माडीको यो कृषि कर्म अझै पनि निर्वाहमुखीबाट व्यवसायमुखीतिर फड्को मार्न सकिरहेको अवस्था छैन। पोल्ट्री फार्मको व्यवसाय राम्रो छ, यतापट्टि गएर पशुपालनतिर जानुभयो भने गाई बाख्रा भैँसी किन जोडिरहेको छु भन्दा यहाँ अहिले पनि उत्पादन लागत कम छ, उत्पादन लागत कम लाग्छ। गाई भैँसी बाख्रा पाल्नु भने यहाँ परालको पराल घाँस परालको लागत मूल्य कम छ, त्यो कारणले यहाँ व्यवसाय सम्भावना बढी छ। र अर्को हेर्नु भने सबभन्दा अहिले व्यावसायिक रूपमा अगाडि बढायो भनेको माडीमा माछा व्यवसाय हो। उत्पादन सङ्गठित रूपमा उत्पादन गरेर त्यसलाई व्यावसायिक रूपमा लान सकिएको छैन कुनै पनि चिजलाई। अहिले उत्पादन तपाईँको तरकारी उत्पादन भएको छ होइन, खाद्यान्न उत्पादन भएको छ, तर त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन सकिएको छैन निकासीको लागि। त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन जरुरी छ। मैले किन जोडेको भन्दा हुनसक्छ तरकारी खेती गरियो भने सहकारीको माध्यमबाट एउटा अहिले कलेक्सन गरेर पारी लगेर बेच्न सकियो, नानगढा लगेर बेच्न सकियो, काठमाडौँ लान सकियो। र अर्को सम्भावना भनेको अर्ग्यानिक उत्पादनको लागि माडी नेपालमै नमुना ठाउँ हो, किनभने तपाईँ हेर्नुहुन्छ दक्षिणपट्टि चाहिँ भारतसँग सीमामा 500 किलोमिटरभन्दा बढी जङ्गल छ, उत्तरतर्फ हेऱ्यो भने राष्ट्रिय निकुञ्ज 3-4 किलोमिटर स्काई डिस्टेन्स हेरियो भने पनि 3-4 किलोमिटर चाहिँ डिस्टेन्स छ, भनेपछि अन्य विषादीको प्रभाव पर्ने सम्भावना 0% यहाँ छ जस्तो मलाई लाग्छ। सरकारले चिन्न नसकेको माडीको पर्यटन। राज्यको अदूरदर्शी नीतिका कारण माडीको पर्यटन सधैँ ओझेलमा पर्दै आएको छ। इको र धार्मिक पर्यटन माडीका विशेषता हुन्। समय क्रमलाई निहाल्दा जुन रफ्तारमा माडीको विकास हुनुपर्ने हो त्यो रूपमा हुन नसकेको यथार्थ हो। माडीका बजारहरूको क्षेत्र विस्तार नहुनु, सुविधा सम्पन्न होटल लजहरू अझै खुल्न नसक्नु, आन्तरिक यातायातको व्यवस्था नहुनु लगायतले पर्यटकहरू माडीसम्म जान मन गर्दैनन्। जति पुग्छन् तिनीहरूको बसाइ लम्ब्याउने खालका प्याकेजहरू अझै पनि माडीमा प्रभावकारी हुन सकेको छैन। खोरी नाका नखुल्नु, पूर्व पश्चिम रेलमार्गको सर्वे माडीमा नगरिनु, हुलाकी सडकलाई कार्यान्वयनमा नल्याउनु लगायतका कारणले माडीको पर्यटन ओझेलमा परेको स्थानीय भुवानी प्रसाद पौडेल बताउनुहुन्छ। यो खोरी नाका खोलिनु पर्थ्यो, हुलाकी सडकलाई कार्यान्वयन गर्नु पर्थ्यो, र यो चाहिँ पूर्व पश्चिम रेलमार्ग जुन सर्वे गरेको यो माडीबाटै काम गरिदिएको खण्डमा यो माडी चाहिँ साँच्चै एउटा पर्यटन केन्द्रको रूपमा विकास गर्न सकिन्थ्यो भन्ने लाग्छ। प्राकृतिक हिसाबले अति नै सुन्दर रमणीय ठाउँ हो माडी। पछिल्लो समयमा माडीको सामुदायिक वनमा पर्यटकलाई लोभ्याउने पार्क, पिकनिक स्पट, दृश्यावलोकन गर्ने टावर, सङ्ग्रहालय, इकोको रिसर्च लगायतले माडीमा पर्यटक भित्रिने क्रम जारी छ। त्यस्तै माडीमा रहेका ऐतिहासिक धार्मिक ठाउँहरूले तीर्थ व्रत गर्न माडी पुग्ने धार्मिक पर्यटकहरूको सङ्ख्या अझ बढी छ। 5 पाण्डवहरू वनवास बसेको क्षेत्र, परशुराम कुण्ड, सोमेश्वर कालिका मन्दिर, वैकुण्ठ ताल, विभिन्न चाडपर्वमा यी ठाउँहरूमा लाग्ने मेलाले माडीको धार्मिक पर्यटनमा थप टेवा पुर्याइरहेका छन्। यहाँको भौगोलिक बनावट वरिपरि डाँडाकाँडले हेर्नु अनि राष्ट्रिय निकुञ्जसँग जोडिनु विभिन्न अनि यहाँ ऐतिहासिक र धार्मिक महत्त्वहरू यो क्षेत्रमा असाध्यै बढी छ। एउटा भौगोलिक उसबाट यहाँ शालिग्राम शिलाहरू पाइन्छ, यो समुद्री जीवहरूको अवशेष हो भन्ने चाहिँ वैज्ञानिक तथ्य छ। यात्रा भने अर्को रूपमा धार्मिक दृष्टिकोणले यी शालिग्राम शिलाहरू चाहिँ एकदम महत्त्वपूर्ण छ भनेर पनि भनिन्छ। र यहाँ सुनखानी सुन बग्छन् यी खोलाहरूमा होइन। अब यो राष्ट्रिय निकुञ्जसँग जोडिएकोले यो पर्यटनको दृष्टिकोणमा नै असाध्यै महत्त्वपूर्ण छ। माडी सबभन्दा राम्रो व्यावसायिक सम्भावना भएको भनेको एउटा पर्यटन व्यवसाय हो। पर्यटन व्यवसाय माडीमा नमुना बनाउन सकिन्छ। यहाँ हेर्नु भने धार्मिक पर्यटनको हिसाबले हेर्नु भने गोद्धक हो, 5 पाण्डव जहाँ लवकुशले चाहिँ नुहाएको ठाउँहरू गोद्धकमा छ, अनि 5 पाण्डव त्यहीँ छ, 5 पाण्डवले वनवास बसेको ठाउँ, 5 पाण्डवले खनेको इनार भएको ठाउँ, सोमेश्वर पहाडको कुरा छ, वैकुण्ठ मेलाको कुरा छ। माडी उपत्यका सुन्दर छ, यसमा कृषि र पर्यटनको प्रचुर सम्भाव्यता छ। र अहिले तत्कालले भर्खरै माडी नगरपालिका घोषित भएको यो समयमा माडीको 12 वडाहरूलाई 12 उत्पादन इकाइका वडाहरूमा विभक्त गरी यो पर्यटकीय वा इको म्युनिसिपालिटीको जुन थिम छ
यसलाई थप विकास गर्दै यसलाई हरियाली र पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गर्न सकिन्छ। तत्कालीन राजा महेन्द्रले नेपालको भूभागलाई विदेशीले हडप्न नपाउन् भनेर माडीमा बस्ती विस्तार गरेका थिए। त्यो भन्दा पहिलादेखि नै माडीमा आदिवासी जनजातिहरू बस्दै आएको बताइन्छ। माडीमा अधिकांश सबै जात जातिको बसोबास रहेको छ। त्यसमा पनि थारू बोटे माडीका रैथाने हुन् भने यिनीहरूको संख्या पनि अलि बढी छ। देशमा जात जातिको विषयलाई लिएर भइरहेको झगडाको अन्त्यका लागि माडीमा रहेका सबै जात जातिहरूको एकता मेलमिलाप सबैका लागि मार्गदर्शन उदाहरण हुन्। तर झन्डै 80,000 जनसङ्ख्या रहेको माडीमा अझैसम्म पनि यो राज्यको नजर नपुग्नु दुःखलाग्दो कुरा हो। यहाँको सम्भावनालाई राष्ट्र विकाससँग जोड्न नसक्नु राष्ट्रका लागि अर्को विडम्बना हो। दर्शक बिन विकासको प्रचुर सम्भावना बोकेको स्थल हो माडी। मात्र प्रयासको आवश्यकता छ अनि राज्यले ध्यान दिनुपर्ने अवस्था। माडीमा पर्यटन, कृषि लगायतका विकासका सम्भावनामा राज्यले ध्यान दिनैपर्छ। नत्र भने माडीका जनताले भनिरहनेछन्, राज्यले क्षेत्रको आधारमा माडीलाई विकास हुन दिएन। के एउटा लोक कल्याणकारी राज्यका जनताले क्षेत्रको आधारमा विकास पाइएन भन्ने अवस्था सृजना हुनु राम्रो हो? पक्कै पनि होइन। सम्बन्धित निकायले सुन्ने पर्छ माडीका जनताको पीडा। त्यो पनि भोलि होइन, आज होइन, अहिले नै। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल, पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। पुरा कामका परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम डेभलपमेन्ट फोरम। स्पोन्सर्ड बाई पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 4491057। सिटी एक्सप्रेस मनी ट्रान्सफर सपोर्टेड बाई एपेक्स डेभलपमेन्ट ब्याङ्क, रिलायबल डेभलपमेन्ट ब्याङ्क, पावर्ड बाई लुक ओइल लुब्रिकेन्ट्स। युरोपका विभिन्न सहर, USA, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैङ्कक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल ठमे। फोन नम्बर 01442271, 01441792 8। www.speedynepal.com मा क्लिक गर्नुहोला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमेरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर व्हीकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमेरे टुर एन्ड ट्राभल। दर्शकबिन, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईँहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईँका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईँहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईँहरूको प्रत्यक्ष सहभागिताले तपाईँ हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। जन जनको जीवनमा प्रत्यक्ष असर पार्ने साना ठुला, नयाँ पुराना, राम्रा नराम्रा सबै विकास गतिविधिहरूको सूचना सहित तपाईँ सधैँ जोडिरहनुहुनेछ कार्यक्रम डेभलपमेन्ट फोरममा। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। आजको लागि डेभलपमेन्ट फोरमको टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by Purkho Sanga Jodieko Hamro Swad Ani Sambandha Tharu Village Naya Baneswar Bijuli Bazar Kathmandu Phone Number 4491057 City Express Money Transfer Supported by Apex Development Bank Reliable Development Bank Powered by Luke Oil Lubricants